अर्थ विज्ञानमा छौँ हामी। भाषाको अर्थको सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई अर्थविज्ञान भनेर भनिन्छ। भाषाका उच्चारणहरूमा अर्थ स्वाभाविक र अनिवार्य रूपमा संलग्न हुने गर्छ। भाषाभित्र निहित रूपदेखि वाक्यसम्मका सम्पूर्ण एकाइले दिने अर्थहरूको वस्तुपरक ढङ्गले अध्ययन गर्ने विज्ञान अर्थविज्ञान हो। अर्थविज्ञानभित्र रूपदेखि समग्र कथनसम्मका एकाइहरूको अर्थतात्त्विक ढङ्गले अध्ययन र विश्लेषण गर्ने काम गरिन्छ। अर्थविज्ञानले अथवा अर्थविज्ञान भाषा विज्ञानको परिधीय क्षेत्रमा पर्छ। यो परिधीय क्षेत्रमा परे तापनि यो चाहिँ भाषा विज्ञानको अथवा समग्र भाषाको सन्दर्भमा एउटा भाषाको मुटुको रूपमा रहेको छ। अर्थ बिनाको भाषा सम्भवै छैन, हैन? अर्थ बिनाको भाषा असम्भव छ, अपुरो छ, अधुरो छ। त्यसैले वर्ण, व्याकरण र शब्द भण्डारमा भाषिक अर्थलाई राम्ररी फिटिएको र घोलिएको हुन्छ अनि अन्तरङ्ग हुन्छ। र यसरी भाषामा वर्ण, व्याकरण, शब्द भण्डार यी सम्पूर्ण कुराहरूलाई समेटेर बनेका समग्र पक्षले दिने अर्थको समेत विश्लेषण, अध्ययन र विश्लेषण गर्ने काम अर्थविज्ञानमा गरिएको हुन्छ। समग्रमा भन्दा अर्थविज्ञान भनेको के हो त? भाषा विज्ञानको यस्तो क्षेत्र हो जसले भाषिक अथवा भाषाको रूपदेखि सङ्कथनसम्मका समग्र एकाइहरूले दिने अर्थको वस्तुपरक एवं तथ्यपरक ढङ्गले अध्ययन र विश्लेषण गर्ने काम गर्छ। अर्थविज्ञानको क्षेत्र, अब हामी अर्थविज्ञानको परिचयपछि अर्थविज्ञानको क्षेत्रतिर जाउँ। अर्थविज्ञानको क्षेत्र भनेको के हो त? अर्थविज्ञानले समेट्न सक्ने जति पनि क्षेत्रहरू छन् त्यसलाई हामी अर्थविज्ञानको क्षेत्र भनेर भन्ने गर्छौँ। अर्थविज्ञानको क्षेत्रलाई मैले यहाँ तपाईहरूलाई देखाइराखेकी छु तालिकामा अघिदेखि नै। हेर्नुहोला, भाषिक एकाइको प्रारम्भिक बिन्दु ध्वनि र वर्ण चाहिँ के हुन् त? ध्वनि र वर्ण पनि भाषिक एकाइका प्रारम्भिक बिन्दु त हुन्, तर यिनीहरूको अर्थ छैन। त्यसैले यिनलाई हामी अर्थहीन एकाइ पनि भनेर भन्ने गर्छौँ। अब हामी अर्थविज्ञानका क्षेत्रहरू, खास क्षेत्रहरू के हुन् त भन्दाखेरि जुन एकाइबाट अर्थको प्रारम्भ हुन्छ त्यसलाई हामी के मान्छौँ त? त्यसदेखि उच्चतम अथवा अर्थको उच्चतम एकाइसम्मका एकाइहरूलाई हामी अर्थविज्ञानको क्षेत्रभित्र समेट्न सक्छौँ। रूप, अब यसलाई हेरौँ। रूप छ, त्यसपछि शब्द, पदावली, उपवाक्य, वाक्य, अनुच्छेद, परिच्छेद, समग्र कथन अथवा सङ्कथन भनेर दिएको छ। रूप भनेको के हो त? रूप भनेको भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो। यसलाई न्यूनतम अर्थयुक्त एकाइ, लघुतम अर्थयुक्त एकाइ, व्याकरणको सबैभन्दा सानो एकाइ, अर्थको प्रारम्भिक एकाइ पनि भन्ने गरिन्छ। रूप भनेको के हो त? अझ राम्रोसँग विश्लेषण गर्दा रूप भनेको यस्तो शब्द हुन् अथवा यस्ता शब्दहरू हुन् जसलाई टुक्राउँदा हामी अर्थयुक्त एकाइ पाउन सक्दैनौँ, त्यस्ता शब्दहरू भनेका रूप हुन्। अर्थात् सबै रूपहरू शब्द हुन्, तर सबै शब्दहरू रूप होइनन्। जुन शब्दलाई टुक्राउन सकिन्छ ती शब्दहरू रूप हुन्, टुक्राउन सकिँदैन ती शब्दहरू रूप हुन्, र जुन शब्दलाई टुक्राउन सकिन्छ त्यस्ता शब्दहरू शब्द हुन्। अब रूप भनेको अर्थविज्ञानको एउटा प्रारम्भिक एकाइ हो अथवा प्रारम्भिक क्षेत्र हो। त्यसपछि हामी दोस्रोमा गयौँ, शब्द। शब्द भनेको के हो? शब्द अथवा पदलाई हामी अर्थतात्त्विक ढङ्गले विश्लेषण गर्दा शब्द र पदलाई एकै ढङ्गले विश्लेषण गर्ने तापनि शब्द कोशीय अर्थ भएको एकाइ हो भने पद चाहिँ व्याकरणिक एकाइ हो। शब्द, कुनै पनि शब्द अथवा वाक्यमा प्रयोग नभएको शब्दलाई शब्दको रूपमा लिने गर्छौँ भने वाक्यमा प्रयोग भएको शब्दलाई चाहिँ पदको रूपमा लिने गरिन्छ। अर्कोमा जाउँ हामी, पदावली। शब्दभन्दा माथिल्लो र वाक्यांश अथवा उपवाक्यभन्दा तल्लो एकाइलाई हामी के भन्छौँ त? तल्लो एकाइलाई पदावली भन्ने गर्छौँ। दुई वा दुईभन्दा बढी पदहरूको संयोजनबाट पदावलीको निर्माण हुन्छ र पदावलीले दिने
अध्ययन र विश्लेषण गर्ने काम अर्थविज्ञानमा गरिने भएकोले यो पदावली पनि के हो त अर्थविज्ञानको एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यस्तै गरेर उपवाक्य अथवा वाक्यांश, वाक्यको अंश, वाक्यांश अथवा उपवाक्य, एउटा मात्रै कर्ता र क्रिया हुने वाक्यलाई उपवाक्य भनिन्छ। यो पदावलीभन्दा ठुलो र वाक्यभन्दा सानो एकाइ हो र यसको अध्ययन अर्थविज्ञानमा गरिने भएकोले यो पनि अर्थविज्ञानको एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यस्तै गरेर अर्को के छ त, अर्को छ वाक्य। पूर्ण अर्थ दिने भाषिक एकाइलाई वाक्य भनिन्छ। यो व्याकरणको सबैभन्दा ठुलो एकाइ हो र वाक्यले दिने अर्थको अध्ययन र विश्लेषण अर्थविज्ञानभित्र गरिने भएकोले यो पनि अर्थविज्ञानको एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यस्तै गरेर अर्को छ अनुच्छेद। वाक्यभन्दा माथिल्लो र परिच्छेदभन्दा तल्लो एकाइलाई अनुच्छेद भनिन्छ। यो वाक्य उपयुक्त वाक्यहरूको संयोजनबाट बनेको हुन्छ। अनुच्छेदले दिने अर्थको अध्ययन र विश्लेषण अर्थविज्ञान अन्तर्गत गरिने भएकोले यो अर्थविज्ञानको एउटा महत्त्वपूर्ण शाखा हो अथवा क्षेत्र हो। त्यस्तै गरी अर्को छ परिच्छेद। अनुच्छेदभन्दा ठुलो र समग्र कथनभन्दा सानो एकाइलाई हामी परिच्छेद भन्छौँ। परिच्छेद भनेको खण्ड, एकाइ, अध्याय, भाग भनेर हामीले उपन्यास, नाटक जस्ता एकाइहरूमा देख्ने गर्छौँ। उपन्यास अनि उपन्यास भयो, त्यसपछि अरू केमा हुन्छन्, विभिन्न काव्यहरूमा, खण्डकाव्य, महाकाव्य जस्ता काव्यहरूमा पनि राखिएको हुन्छ। परिच्छेद 1, परिच्छेद 2, कतै कतै भाग 1, भाग 2 भनेर राखिएको हुन्छ। परिच्छेद, भाग, खण्ड, अध्याय, एकाइ भनेकै के हो त परिच्छेद हो र परिच्छेद अनुच्छेदभन्दा ठुलो र सङ्कथनभन्दा सानो एकाइ हो। त्यसपछि समग्र परिच्छेदसँग समेटिएको अर्थको अध्ययन र विश्लेषण गर्ने काम अर्थविज्ञान अन्तर्गत गरिने भएकोले यो पनि अर्थविज्ञानको एउटा महत्त्वपूर्ण क्षेत्र हो। अर्को छ समग्र कथन अथवा सङ्कथन। सङ्कथन भाषिक उच्चारणको उच्चतम बिन्दुको रूपमा सङ्कथनलाई लिन सकिन्छ। सङ्कथन यो परिच्छेदभन्दा ठुलो र भाषिक सन्दर्भमा सबैभन्दा ठुलो एकाइ भएको हुँदाखेरि यसलाई सङ्कथनलाई अर्थविज्ञानको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ। यसले समग्र कृतिले दिने अर्थको समीक्षा अथवा अर्थको अध्ययन र विश्लेषण गर्ने भएकोले यसलाई अर्थविज्ञानको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिन सकिन्छ। आजलाई यति नै गरौँ यो भिडियो। बाँकी चाहिँ अर्को भिडियोमा म तपाईँहरूलाई पठाइदिनेछु। आजलाई यति नै। हवस् त, धन्यवाद।